ओके, एप्पलको सबैभन्दा ठुलो इभेन्ट चाहिँ अलरेडी नै उनीहरूले चाहिँ हिजो गरिसकेको छ, जसको चाहिँ हामीले सर्ट भिडियो चाहिँ हाम्रो चाहिँ अलरेडी के हाम्रो चाहिँ च्यानलमा चाहिँ अपलोड गरिसकेका छौँ। मैले बिहानै नै पोस्ट गरेको थिएँ, सायद चाहिँ तपाईँले चाहिँ हेर्नुभएको होला। एकदमै राम्रो चाहिँ उनीहरूले मोबाइलहरू लिएर आएको छ। स्पेशल चाहिँ डिजाइन लुक्स भन्दा पनि भनौँ न अब 120 हर्जको चाहिँ रिफ्रेस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। 1 टेराबाइटसम्मको यिनीहरूको स्टोरेज रहेको छ र चाहिँ वाटरप्रुफ, डस्टप्रुफ एकदमै राम्रो छ। सेरामिक यिनीहरूको चाहिँ प्याटर्नहरू रहेको छ, प्लेटहरू के प्याटर्नहरू चाहिँ सेरामिकको रहेको छ, एकदमै राम्रो रहेको छ, जसको बारेमा हामीले चाहिँ अलरेडी नै एउटा सिंगल भिडियो पनि बनाएका छौँ। नेपाली बजारमा चाहिँ यसको प्राइस चाहिँ के कति हुने सम्भावना रहेको छ र यसको जुन चाहिँ एभाइलेबिलिटी भएको बारेमा र चाहिँ यो भिडियोमा चाहिँ हामीले कुरा गर्नेछौँ आइप्याडको बारेमा, जुन चाहिँ आइप्याड चाहिँ उनीहरूले चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। सो यो भिडियोमा चाहिँ हामीले चाहिँ आइप्याडको बारेमा चाहिँ कुरा गर्नेछौँ, यसका कन्फिगरेसनहरू के कस्ता छन् र योलाई चाहिँ हामीले चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। एप्पलले चाहिँ आफ्नो चाहिँ आइप्याडलाई चाहिँ दुईवटा भेरिएन्ट्समा चाहिँ उनीहरूले चाहिँ अहिले चाहिँ एनाउन्स गरेको छ र एउटा चाहिँ रेगुलर भइहाल्यो, जसको साथसाथ चाहिँ उनीहरूले चाहिँ आइप्याड मिनीलाई पनि उनीहरूले चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ। यदि हामीले चाहिँ यिनीहरूको डिजाइन र लुक्सको बारेमा कुरा गऱ्यो भने चाहिँ अलमोस्ट नै सेम डिजाइन र लुक्सहरू रहेको छ, जुन चाहिँ हामीले चाहिँ पहिले देखिरहेको र उनीहरूको भनाइअनुसार चाहिँ यिनीहरूको चाहिँ बेजलहरू चाहिँ एकदमै सानो चाहिँ रहेको चाहिँ कुराहरू चाहिँ उनीहरूले दिएको छ। यसैगरी यदि हामीले चाहिँ आइप्याडको चाहिँ स्क्रिन साइजकै कुरा गर्ने हो भने चाहिँ 10.2 इन्चको यसको चाहिँ स्क्रिन रहेको छ। रेटिना आइपिएस एलसिडी को डिस्प्ले रहेको छ भनेपछि पछाडि र अगाडिपट्टि हामीले चाहिँ अगाडिपट्टि हामीले चाहिँ ग्लास देख्न सक्छ र पछाडिपट्टि चाहिँ एल्युमिनियम चाहिँ उनीहरूले चाहिँ दिएको छ। यसको साथ क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ दुईवटा क्यामेरा रहेको छ र 8 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, 12 मेगापिक्सलको चाहिँ उनीहरूले चाहिँ सेल्फी क्यामेरालाई दिएको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गऱ्यौँ भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ बायोनिक A13 को प्रोसेसरलाई देख्न सक्नेछौँ भने चाहिँ उनीहरूले चाहिँ त्यस्तै हाई भेरिएन्ट दिएको छैन क्या, A15 चाहिँ दिएको छैन। यसमा चाहिँ A13 को चाहिँ प्रोसेसरलाई दिएको छ। यसको साथसाथ चाहिँ हामीले 64 र 256 GB को चाहिँ स्टोरेजलाई चाहिँ देख्न सक्नेछौँ। यो चाहिँ दुईवटा भेरिएन्ट्समा एभाइलेबल रहेको छ र ऱ्यामको बारेमा तपाईँ थाहा छ 4 GB को ऱ्याम हुन्छ। र यसको चाहिँ हामीले कुरा गऱ्यौँ भने चाहिँ यो आइप्याड चाहिँ दुईवटा भेरिएन्ट्समा चाहिँ एभाइलेबल रहेको छ, जुन चाहिँ 64 GB स्टोरेज चाहिँ सायद चाहिँ नेपाली बजारमा चाहिँ 95,000 रुपियाँसम्म चाहिँ पर्ने सम्भावना रहेको छ भने चाहिँ जुन यिनीहरूको हाई भेरिएन्स रहेको छ यसको प्राइस चाहिँ 1,06,000 रुपियाँसम्म चाहिँ हुने चाहिँ सम्भावना रहेको छ। यसको साथसाथ चाहिँ यदि हामीले चाहिँ आइप्याड मिनीको कुरा गर्ने हो भने यो आइप्याड जुन मिनी रहेको छ यो चाहिँ एकदमै पावरफुल रहेको छ। यसमा तपाईँलाई चाहिँ A15 को बायोनिक चिपसेटलाई देख्न सक्नुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथसाथ चाहिँ यदि हामीले यिनीहरूको डिस्प्ले साइजकै कुरा गर्ने हो भने 8.3 इन्चको चाहिँ यसको डिस्प्ले रहेको छ। साथमा हामीले चाहिँ लिक्विड रेटिना आइपिएस एलसिडी प्यानललाई देख्न सक्नेछौँ र फ्रन्टमा ग्लास रहेको छ, ब्याकमा हामी चाहिँ एल्युमिनियम नै देख्न सक्नेछौँ। र चाहिँ यदि हामीले चाहिँ चाहिँ क्यामेराकै कुरा गर्ने हो भने चाहिँ क्यामेरा पनि यसमा राम्रो रहेको छ, चाहिँ 12 मेगापिक्सलको चाहिँ चाहिँ मेन क्यामेरा रहेको छ र 12 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पनि रहेको छ। मिनी भनेर चाहिँ एकदमै पावरफुल मिनी रहेको छ क्या, छोटा प्याकेट बडा धमाका। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरूको चाहिँ स्टोरेजकै कुरा गर्ने हो भने यो पनि दुईवटा चाहिँ उसमा चाहिँ एभाइलेबल रहेको छ, 64 र 256 GB को स्टोरेज रहेको छ। प्राइस चाहिँ यसमा चाहिँ जुन यिनीहरूको स्टार्टिङ भेरिएन्ट रहेको छ 64 को प्राइस चाहिँ 60,000 रुपियाँसम्म चाहिँ नेपाली बजारमा चाहिँ पर्ने सक्ने सम्भावना रहेको छ। भनेपछि जुन यिनीहरूको हाई भेरिएन्स रहेको छ यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 75,000 to 78,000 रुपियाँसम्म चाहिँ पर्ने सम्भावना रहेको छ। र साथीहरू तपाईँहरूलाई चाहिँ यो चाहिँ जुन यिनीहरूको प्याड रहेको छ यसमा चाहिँ कुन चाहिँ तपाईँलाई चाहिँ मन पर्यो, कसको प्राइस चाहिँ तपाईँलाई सही लाग्यो र प्राइस चाहिँ के कति जस्तो लाग्छ न हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र यसको साथ चाहिँ आइफोन 13 सिरिजहरू चाहिँ नोभेम्बर महिनाभित्र चाहिँ नेपाली बजारमा चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। चाहिँ प्याडको बारेमा चाहिँ एक्ज्याक्टली चाहिँ अपडेट छैन, होपफुली सायद चाहिँ त्यही टाइममा पनि हामीले चाहिँ यो प्याड होला र चाहिँ उनीहरूको जुन पनि आएको छ नि वाचहरू सायद त्यो वाचवाला पनि हामी चाहिँ देख्न सक्ने चाहिँ सम्भावना चाहिँ रहेको छ।